सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सो हजुरहरूको लागि चाहिँ एकदमै गुड न्युज रहेको छ। यो गुड न्युज सुनेर चाहिँ हजुरहरू यसरी चाहिँ नाच्नु नै छ। हजुरहरूलाई यो न्युज सुनाउनको लागि मलाई यति बेर भएछ कि मैले यो भिडियो रातिको 12 बजी उठेर चाहिँ बनाइरहेको छु। यो गुड न्युज चाहिँ केसित रिलेटेड छ भन्दाखेरि चाहिँ यो गुड न्युज चाहिँ रिलेटेड छ नेपाली सर्भर फ्री फायर नेपाल र नेपाली प्लेयरहरूको लागि टुर्नामेन्टसित चाहिँ रिलेटेड छ। सो यदि हजुरहरू सच्चा नेपाली प्लेयर हो भने चाहिँ यो भिडियो चाहिँ इनसम्म चाहिँ हेर्नुहोला। भिडियो इनसम्म नहेरे पनि यो भिडियोमा भनेको इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ आफ्नो साथीहरूसित चाहिँ सेयर गर्नुहोला, किनभने चाहिँ यो चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरा हो कि जुन हामीले सोचेकै थिएनौँ। सोचेको त थियौँ बट आशै गरेको थिएनौँ कि हामीले यो अपर्च्युनिटी पाउँछौँ भनेर। यति राम्रो गुड न्युज छ कि यो भिडियोमा 10,000 लाइक त आज हुनै पर्छ। गुड न्युज मात्र होइन, हजुरहरूको लागि चाहिँ अरू अपडेट पनि रहेको छ। जस्तै कि हजुरहरूलाई मैले नेक्स्ट विपन रोयल चाहिँ देखाउनेछु, डाइनो बन्डलसित रिलेटेड आइटम्सहरू पनि हजुरहरूलाई देखाउनेछु, अपकमिङ ग्लुवासहरू रहेको छ र अरू थुप्रै इभेन्ट्सहरू चाहिँ आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई भन्नेछु। सो भिडियोलाई स्किप चाहिँ नगर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेसन चाहिँ अन गर्नुहोला। यति गरिसकेपछि चाहिँ हजुरहरूले फ्री फायरसित रिलेटेड न्युज एन्ड अपडेट्सहरू चाहिँ यो च्यानलमा पाइराख्नुहुनेछ। सो अब चाहिँ आजको भिडियोको टपिकतर्फ लागौँ। हजुरहरूलाई याद नै होला कि मेनली ओल्ड प्लेयरलाई त यो कुरा याद नै होला, हामीले 3 वर्षदेखि चाहिँ अफिसियल टुर्नामेन्टको चाहिँ वेट गरेको थियौँ र 10 महिना अगाडि चाहिँ हामी फ्री फायर इन्डियासित चाहिँ लडेको थियौँ हेसट्याग चलाएर। के हेसट्याग चलाएको थियौँ त हामीले? अफिसियल टुर्नामेन्ट फर नेपाल, हेसट्याग फ्री फायर नेपाल च्याम्पियनसिप, हेसट्याग फेस पेन फर नेपाल, यस्तै टाइपको हेसट्याग चाहिँ चलाएको थियौँ। यदि हजुरहरू नयाँ प्लेयर हो भने चाहिँ यो भिडियो चाहिँ हेर्नु जुन चाहिँ 10 महिना अगाडिको हो। गरिना फ्री फायरले हामीलाई 3 वर्षदेखि हामीलाई कुनै पनि अपर्च्युनिटी दिएको छैन। अब गरिना फ्री फायरले त दिएको छ बट यो फ्री फायर इन्डिया बिचमा कबाबमा हड्डी बनिरहेछ। आजसम्म हामीलाई न त कुनै अपर्च्युनिटी छ न कुनै गेममा हाम्रो लागि इभेन्ट। इन्डियन सर्भरमा दुबई बङ्गलादेश र इन्डियाले फ्ल्याग पाउँदा हाम्रो नेपालको लागि फ्ल्याग छैन, अनि पछि तिनीहरूलाई न्यु इयरमा विस गर्दा हामी नेपालीको न्यु इयरमा विस छैन। अब पनि यति हेपाई सहेर यो गेम खेल्न भन्दा बरु नखेल्न जाति, तर गेम छोडेर जाने होइन, अब हामी यो गेमको लागि हामी लड्नुपर्छ। हाम्रो अपर्च्युनिटीको लागि हामी आफै आफ्नो ठाउँबाट स्ट्यान्ड लिगौँ, चाहे त्यो कुनै कन्टेन्ट क्रिएटर होस् चाहे त्यो कुनै अडियन्स हो। अब हाम्रो हकको लागि हामी आफै लड्ने हो, अरूको बाटो हेरेर बस्ने होइन। यसरी हामी सबै सानो ठुलो युट्युबरहरू मिलेर चाहिँ यो टपिकमा चाहिँ भिडियो बनाएको थियौँ कि नेपाली प्लेयरको लागि अफिसियल टुर्नामेन्ट दे भनेर। तर यो सबै भिडियोहरूको फ्री फायर इन्डियालाई यति पनि बाल चाहिँ भएन, त्यसले चाहिँ हाम्रो कुरा सुनेन। फ्री फायर इन्डियाको जुन म्यानेजमेन्ट टिमले हामीलाई एकदमै हेपेको थियो त्यो देखेर चाहिँ आज चाहिँ मलाई एकदमै खुसी चाहिँ लागिरहेको छ। पहिला चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ फ्री फायर इन्डिया म्यानेजमेन्ट टिमले हामीले त्यसको युट्युब च्यानलमा गएर स्प्याम हान्दा हामीलाई टुर्नामेन्ट दिए भनेर त्यति बेला चाहिँ त्यसले हाम्रो कमेन्ट चाहिँ नेपाली प्लेयरको कमेन्ट चाहिँ हाइड चाहिँ गरेको थियो। यो कुराले चाहिँ मलाई एकदमै त्यति बेला एकदमै मन चाहिँ दुखेको थियो, बट अहिले चाहिँ त्यस्तो छैन। अब चाहिँ हामी नेपाली प्लेयरहरूको लागि एकदमै खुसीको खबर छ कि त्यो खबर के हो भन्दाखेरि चाहिँ जुन हाम्रो फ्री फायर नेपाल रहेको छ त्यसको चाहिँ अफिसियल फेसबुक पेज चाहिँ बनिसकेको छ, जुन चाहिँ हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ ह्युज एचिभमेन्ट चाहिँ हो। यसबाट हजुरहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जुन देशको अफिसियल फेसबुक पेज हुन्छ नि फ्री फायरको, त्यो देशको सर्भर पनि हुन्छ। यसको इन्डिकेसन के छ भन्दाखेरि चाहिँ हामी नेपाली प्लेयरहरूको लागि सर्भर पनि छिटै नै आउन सक्छ, बट कन्फर्म चाहिँ नभन बट सर्भर आउने चान्स चाहिँ रहेको छ। सर्भर नआए पनि हामी नेपाली प्लेयरहरूको लागि अफिसियल टुर्नामेन्ट नेपाललाई डेडिकेट गरेर चाहिँ यो चाहिँ ढुक्क चाहिँ आउनेछ। अब हजुरहरूले के गर्नु भन्दाखेरि चाहिँ एउटा राम्रो स्क्वाड बनाएर प्र्याक्टिस गर्न चाहिँ थालिहाल्नु। आजदेखि हजुरहरूको लागि चाहिँ अपर्च्युनिटीहरू एकदमै धेरै चाहिँ आउँदैछ, अनि पछि हजुरहरू एकदमै एक्टिभ चाहिँ हुनुपर्छ, अनि पछि गरिना फ्री फायरलाई प्रुभ गर्नुपर्छ कि नेपालमा पनि प्लेयरहरू छन्, नेपाललाई पनि चान्स दिनुपर्छ भनेर चाहिँ प्रुभ चाहिँ गर्नुपर्छ। यदि हजुरहरूलाई राम्रो स्क्वाडको खाँचो छ भने चाहिँ हजुरहरू मेरो गिल्डमा
चाहिँ आउन सक्नुहुन्छ। मेरो गिलमा पनि एकदमै राम्रो प्लेयरहरू चाहिँ चाहिएको छ जो चाहिँ स्पोर्ट्स ओरिएन्टेड चाहिँ रहेको छ। मैले चाहिँ मेरो गिलको रिक्वायरमेन्ट चाहिँ मैले मेरो सेकेन्ड च्यानल खुकुरी इज लाइभमा चाहिँ हालेको छु। त्यो भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि हालिदिनेछु र कमेन्ट सेक्सनमा पनि पिन गरिदिनेछु। सो हजुरहरू आउन सक्नुहुन्छ, त्यो भिडियोमा चाहिँ मैले कसलाई कन्ट्याक्ट गर्ने, कस्तो लेभल हुनुपर्छ, कस्तो गेम प्ले हुनुपर्छ, हजुरहरू कति लेभल हुनुपर्छ भनेर चाहिँ सब चाहिँ त्यो भिडियोमा भनेको छु। सो त्यो भिडियो हेरेर मेरो गिलमा चाहिँ आउन सक्नुहुन्छ र हजुरहरूलाई मैले एकदमै ठुलो धन्यवाद चाहिँ भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ हाम्रो च्यानलमा 50K सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ, जुन चाहिँ मैले सोचेकै थिएन कि 50K सब्सक्राइबर यति छिटै हुन्छ भनेर। हुन त 2 वर्ष लाग्यो बट रिसेन्ट डेजमा चाहिँ एकदमै सब्सक्राइबरको ग्रोथ चाहिँ भएको थियो। सो हजुरहरू सबै नेपालीहरूलाई चाहिँ थ्याङ्क यू चाहिँ भन्न चाहन्छु र अरू देशको प्लेयरहरूले पनि मलाई हेर्नुहुन्छ, सो सबैजनालाई चाहिँ थ्याङ्क यू मेरो तर्फबाट। हजुरहरूले यस्तै माया र सपोर्ट देखाइराख्नु होला। 50K स्पेसलमा चाहिँ सबैजनाले क्युएनए चाहिँ गर भन्नुभएको थियो। सो क्युएनएसित रिलेटेड केही क्वेसन छ भने चाहिँ हजुरहरूले मेरो कम्युनिटी पोस्टमा चाहिँ मैले एउटा पोस्ट चाहिँ हालेको छु, त्यसमा गएर हजुरहरूलाई मनमा लागेको क्वेसनहरू चाहिँ सोध्न सक्नुहुनेछ। अनिपछि चाहिँ मेरो प्रिभियस भिडियोमा चाहिँ फ्री फायर वर्ल्ड सिरिजको लाइभ केमा हेर्ने भनेर चाहिँ भन्नुभएको थियो। फ्री फायर नेपालको युट्युब च्यानल आइसकेपछि त्यसमा पनि जुन फ्री फायर वर्ल्ड सिरिजको त्यसको लाइभ चाहिँ हुनसक्छ। अहिलेको लागि चाहिँ एउटा च्यानल चाहिँ रहेको छ जुन चाहिँ भेरिफाइड छ, बट यो कन्फर्म छैन कि यो अफिसियल नेपालकै युट्युब च्यानल हो भनेर। बस हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ त्यो युट्युब च्यानल, अब सियोर चाहिँ मैले भन्न सक्दिनँ बट भेरिफाइड छ, सोच्नुपर्ने कुरा चाहिँ रहेको छ। हजुरहरूलाई योसित रिलेटेड केही इन्फर्मेसन छ भने चाहिँ मलाई सेयर गर्नुहोला, मैले चाहिँ हजुरहरूको जुन पोइन्टहरू छ त्यो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हाल्नेछु। अब चाहिँ मैले हजुरहरूलाई देखाउनेछु हाम्रो नेक्स्ट विपन रोयल। यो जुन विपन रोयल देख्नुभएको छ चार्ज बुस्टरको, यो चाहिँ हाम्रो नेक्स्ट विपन रोयल चाहिँ हुनसक्छ। हजुरहरूले OB33 को अपडेटमा चाहिँ डाइनो बन्डल चाहिँ देख्न सक्नुहुन्छ, यो 2D हो कि 3D हो त्यो चाहिँ मलाई थाहा भएन। हजुरहरूले चाहिँ एकदमै एट्र्याक्टिभ वेमा चाहिँ डाइनो बन्डल चाहिँ देख्न सक्नुहुनेछ भने यो चाहिँ हो डाइनो बन्डलमा थिम भएर बनेको ग्रेनेडको स्किन, जुन चाहिँ एकदमै ओपी चाहिँ रहेको छ। र अर्को जुन रहेको छ त्यो चाहिँ रहेको छ हाम्रो प्यान। प्यान पनि हजुरहरूले डाइनोकै थेममा बेस भएर बनेको चाहिँ देख्न सक्नुहुन्छ र यो प्यानको स्किन पनि एकदमै राम्रो चाहिँ मलाई लाग्यो। डाइनो भन्छ कि डिनो भन्छ एकदमै कन्फ्युजनमा चाहिँ आएँ म। हजुरहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला कि डाइनो भन्छ कि डिनो भन्छ, जे भने पनि त्यसमा चाहिँ नजानुहोला। बस हजुरहरूले स्क्रिनमा देखाएको आइटम्सहरू चाहिँ हेर्नु, एकदमै ओपी चाहिँ रहेको छ। हजुरहरूलाई यो ओभरअल डाइनोमा बेस भएर बनेको आइटम्सहरू कस्तो लाग्यो त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा भन्नुहोला। अब चाहिँ मैले हजुरहरूलाई देखाउनेछु केही अपकमिङ ग्लुवाल्सहरू। यो ग्लुवाल्सको स्किनहरू पनि एकदमै ओपी चाहिँ रहेको छ। हजुरहरूले जुन ग्लुवालको स्किनहरू स्क्रिनमा देखिराख्नु भएको छ, यो ग्लुवालको स्किनहरू चाहिँ सबै चाहिँ एकदमै ओपी चाहिँ रहेको छ र यो चाहिँ फुल चाहिँ रहेको छैन, अझै अरू ग्लुवाल्सको स्किनहरू पनि रहेको छ। भिडियो लामो भएको कारणले चाहिँ यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई देखाउन पाएन, नेक्स्ट भिडियोमा चाहिँ मैले हजुरहरूलाई देखाउनेछु। अनि पछि कोही कोही ग्लुवालको स्किन चाहिँ मैले पहिल्यैकै भिडियोमा पनि देखाइसकेको थिएँ। सो हजुरहरूलाई मैले देखाएको ग्लुवालको स्किनहरू कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा भन्नुहोला। सो आजको भिडियो चाहिँ यति नै, फेरि मिलेछ हामी अर्को नयाँ भिडियोमा। टिल द नेक्स्ट भिडियो, टेक केयर, गुड बाई, जय नेपाल।